त्यसैले गुरुको भक्ति गर्नु छ र यस्तो गुरु, ध्यान दिनुस्, कस्तो गुरु? श्रोत्रिय ब्रह्मनिष्ठ। यहाँ जुन गुरुको महिमा बताइयो हिजो अस्ति पहिलो दिनदेखि नै, त्यो यस्तो गुरुको निम्ति हो जो श्रोत्रिय ब्रह्मनिष्ठ हो। यस्तो गुरुको शरणमा गएर, समित पाणी शब्द आएको छ त्यो वेद मन्त्रमा, समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। समित पाणीको अर्थ हामीले बुझ्यौं, श्रद्धायुक्त भएर पूर्ण विश्वासका साथ मन बुद्धि आत्म समर्पण गरेर गुरुको शरणमा गएर अनि गुरुबाट हामी भगवानलाई कसरी जान्न सकिन्छ त्यो ज्ञान प्राप्त गर्न सक्छौं। केही दिनदेखि प्रयत्न पनि गर्दै आइरहेका छौं भगवानलाई जान्नको निम्ति। त्यस क्रममा हामीले यही बुझ्यौं कि भगवान जान्न सकिने तत्त्व नै होइन। आखिर किन जान्न सक्दैनौं त भगवानलाई हामी? पहिलो कारण के थियो? भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैनौं। दोस्रो के थियो? भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक छन्। माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई हामी देख्न सक्दैनौं। अब तेस्रो, भगवान प्रकाशक हुनुहुन्छ। इन्द्रिय मन बुद्धि प्रकाशित हुन्। प्रकाशक भगवान द्वारा प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशकको प्रकाशिका बन्न सक्दैन। तेस्रो कारण। अर्को चौथो कारण यो पनि बुझौं, भगवान प्रेरक हुनुहुन्छ। भगवानले शक्ति दिएर इन्द्रिय मन बुद्धिले आफ्नो आफ्नो कार्य गर्न सक्छन्। भगवान शक्ति दाता हुनुहुन्छ, प्रेरक हुनुहुन्छ। प्रेरक भगवान द्वारा प्रेरित इन्द्रिय मन बुद्धि आफ्नो प्रेरक को प्रेरिका बन्न सक्दैन। भगवानको शक्ति पाएर जुन इन्द्रिय मन बुद्धिले कार्य गर्छन्, ती इन्द्रिय मन बुद्धिले बिचारा भगवानलाई कसरी जान्न सक्छन्? अब अर्को कारण बुझौं, भगवान धारक हुनुहुन्छ। यो जुन हाम्रो इन्द्रिय मन बुद्धि हुन्, यसलाई पनि भगवानले नै धारण गर्नुहुन्छ। इन्द्रिय मन बुद्धि धार्यमान हुन्, भगवान धारक हुनुहुन्छ। कुनै पनि धार्यमानले आफ्नो धारकलाई धारण गर्न सक्दैन। त्यसैले इन्द्रिय मन बुद्धिद्वारा हामी भगवानलाई जान्न सक्दैन। त्यसैगरी अर्को कारण सुन्नुहोस्, भगवान ज्ञाता हुनुहुन्छ र हाम्रो इन्द्रिय मन बुद्धि ज्ञेय हो। र ज्ञेय इन्द्रिय मन बुद्धिद्वारा ज्ञाता भगवानलाई हामी जान्न सक्दैनौं। एउटा दृष्टान्तद्वारा बुझौं, हाम्रो बुद्धिद्वारा हामी कुनै विषयलाई जान्दछौं नि, यहाँ बुद्धि के हो? ज्ञाता हो। र त्यो विषय के हो? ज्ञेय हो। हामी हाम्रो बुद्धिले त्यो विषयलाई जान्दछौं, यति बेला त्यो विषयले हाम्रो बुद्धिलाई जान्न सक्छ र? किनकि ज्ञेयले कहिले पनि ज्ञातालाई जान्न सक्दैन। भगवान ज्ञाता हुनुहुन्छ, इन्द्रिय मन बुद्धि ज्ञेय हुन्। त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौं। अब कसैले यहाँनेरि तर्क गर्न सक्छ कि इन्द्रिय मन बुद्धि अथवा जीवात्मा ज्ञाता पनि त हो, किनकि ज्ञान शक्ति छ। तर यो खण्डमा के हो भने भगवान सर्वज्ञ हुनुहुन्छ। यः सर्वज्ञः सर्वविद्यस्य ज्ञानमयं तप, मुण्डकोपनिषद। भगवान सर्वज्ञ हुनुहुन्छ र जीव अल्पज्ञ हो बिचारा। अल्पज्ञ जीवले सर्वज्ञ भगवानलाई जान्न सक्दैन। त्यसैगरी कयौं कारणहरू हामीले चर्चा गरिसक्यौं। भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक छन्। भगवान प्रकाशक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रकाशित हुन्। भगवान प्रेरक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रेरित हुन्। भगवान धारक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि धार्यमान हुन्। भगवान ज्ञाता हुनुहुन्छ, इन्द्रिय मन बुद्धि ज्ञेय हुन्। भगवान सर्वज्ञ हुनुहुन्छ, हामी बिचारा अल्पज्ञ छौं, त्यसैले भगवानलाई हामी जान्न सक्दैनौं। अब अर्को महत्त्वपूर्ण कारण ध्यान दिनुहोस्, भगवान दुई विरोधी धर्मको अधिष्ठान हुनुहुन्छ। विरोधी धर्म भन्नाले
दिन र रात विरोधी हुन् नि। ब्रह्मचारी र विषय भोगी विरोधी हुन्। यदि कुनै व्यक्ति ब्रह्मचारी हो भने ऊ विषय भोगी हुन सक्छ? सक्दैन, असम्भव। यदि कोही विषय भोगी रहेछ भने अब ऊ ब्रह्मचारी हुन सक्छ? सक्दैन, किनकि विरोधी धर्म हुन्। कुनै व्यक्ति सत्यवादी रहेछ भने अब ऊ मिथ्यावादी हुन सक्छ? सक्दैन। कोही मिथ्यावादी रहेछ भने ऊ सत्यवादी हुन सक्छ? सक्दैन। विरोधी धर्म हुन् यी सबै। र भगवानको सन्दर्भमा यस्ता अनन्त विरोधी धर्महरू भगवानमा एक साथ रहन सक्छन्। यसको मतलब भगवान अखण्ड ब्रह्मचारी पनि हुनुहुन्छ, निरन्तर नित्य अनादिकालदेखि, र अनन्त विषय भोगी पनि हुनुहुन्छ। संसारमा त यस्तो हुँदैन, र हाम्रो मन बुद्धिले यस प्रकारको विषयलाई ग्रहण नै गर्न सक्दैन, विरोधी धर्महरू एकै ठाउँमा हुने। तर भगवानको सन्दर्भमा अनन्त विरोधी धर्महरू एक साथ भगवानमा रहन्छन्। त्यसैले हामी भगवानलाई जान्नै सक्दैनौं। जस्तै आउनुहोस् केही विरोधी धर्महरूका बारेमा चर्चा गरौं। भगवान अणु हुनुहुन्छ, अणोरणीयान महतो महीयान, कठोपनिषद 1:2-20। भगवान अणु हुनुहुन्छ, सानो भन्दा पनि सानो हुनुहुन्छ। त्यही वेद मन्त्रले बतायो, होइन होइन होइन, यदि सानो भन्दा सानो हुनुहुन्छ भनेको भए सायद हामी बुझ्थ्यौं होला, तर तुरुन्तै वेदले बतायो महतो महीयान, महान भन्दा पनि महान हुनुहुन्छ। यति ठूलो हुनुहुन्छ कि अनन्त कोटि ब्रह्माण्ड महाप्रलयमा भगवानको एउटा रौँमा गएर विलय हुन्छ, त्यति महान हुनुहुन्छ। अब के भनेर जान्ने त भगवानलाई? सानो भन्दा सानो हुनुहुन्छ भनेर जान्ने कि ठूलो भन्दा ठूलो हुनुहुन्छ भनेर जान्ने? संसारमा त एकैचोटि सानो र ठूलो त हुँदैन, समय लाग्ला। हामीले एउटा बेलुन लियौं, सानो छ, फुलाउँदै गयौं, ठूलो होला। केही हदसम्म सानो वस्तु ठूलो हुन सक्छ, तर त्यो बेलुन एकै पटक सानो पनि छ ठूलो पनि छ हुन्छ र? संसारमा त हुँदैन। भगवानलाई त सर्वव्यापी हुनु छ, त्यसैले सानो भन्दा सानो पनि हुनु छ, र महाप्रलयमा अनन्त कोटि ब्रह्माण्ड लीन गराउनु छ, त्यसैले ठूलो भन्दा ठूलो पनि हुनु छ, र निरन्तर सानो भन्दा पनि सानो हुनुहुन्छ, ठूलो भन्दा पनि ठूलो हुनुहुन्छ। विरोधी धर्म हुन् नि। हाम्रो इन्द्रिय मन बुद्धिलाई यस्तो विरोधी धर्म जान्ने अभ्यास नै छैन, र कदाचित केही गरी यी दुवै अवस्थामा कसैले जान्ने भएको भए तापनि तुरुन्तै वेद भन्दछ नेति नेत्य स्थूलम नडुहु, न त भगवान सानो भन्दा सानो हुनुहुन्छ, न त ठूलो भन्दा ठूलो हुनुहुन्छ। यी तीनैवटा चीज एकसाथ हुनुहुन्छ। यसको मतलब भगवान नित्य निरन्तर सानो भन्दा सानो पनि हुनुहुन्छ, नित्य निरन्तर ठूलो भन्दा ठूलो पनि हुनुहुन्छ, नित्य निरन्तर न त सानो हुनुहुन्छ न त ठूलो हुनुहुन्छ। अब हामी कसरी जान्न सक्छौं? त्यसै गरी भगवान टाढा भन्दा टाढा हुनुहुन्छ, नजिक भन्दा नजिक हुनुहुन्छ। तदे जति तन्नै जति तद्दूरे तद्वन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः, ईशावास्योपनिषदको 5औं मन्त्र। वेदले बतायो तदे जति तन्नै जति, भगवान चल्नुहुन्छ पनि अचल पनि हुनुहुन्छ सँगसँगै। एउटा झण्डा हल्लिरहेको छ, यो हुन सक्छ, या त स्थिर छ, यो हुन सक्छ, हल्ली पनि रहेको छ, स्थिर पनि छ, यो त हुन सक्दैन संसारमा। तर भगवान चलिरहनु भएको छ, साथसाथै अचल हुनुहुन्छ, चल्नु भएकै छैन। तद्दूरे, भगवान टाढा भन्दा पनि टाढा हुनुहुन्छ। संसारमै पनि कोही टाढा हुन सक्छ, यो कुनै अनौठो कुरा त होइन, हाम्रै छोरा टाढा होला, तर सँगसँगै तद्वन्तिके नजिक भन्दा पनि नजिक हुनुहुन्छ। तदन्तरस्य सर्वस्य, सबै भित्र पनि हुनुहुन्छ भगवान, या आत्मनि तिष्ठति, र सबैको बाहिर पनि हुनुहुन्छ। यो आश्चर्यको कुरा। एउटा व्यक्ति कि त कोठा बाहिर हुन सक्छ, कि त कोठा भित्र हुन सक्छ। कोठा भित्रै पनि होस्, कोठा बाहिरै पनि होस्, यो त सम्भव छैन। तर भगवान टाढा भन्दा पनि टाढा हुनुहुन्छ, नजिक भन्दा पनि नजिक हुनुहुन्छ। यति नजिक हुनुहुन्छ
कि सामिप्यता नै लजाउँछ। भगवान त्यति नजिक हुनुहुन्छ हामीसँग, बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ, चल्नुहुन्छ पनि अचल पनि हुनुहुन्छ। आसीनो दूरम व्रजति शयानो याति सर्वतः, कठोपनिषद 1:2:21। आसीनो बसेर टाढा टाढा विचरण गर्नुहुन्छ, बसिरहनु भएको छ, साथमा विचरण पनि गरिरहनु भएको छ, सुतिरहनु भएको छ, घुमिरहनु भएको छ सँगसँगै। यस्तो संसारमा हुन सक्दैन। विरोधी धर्महरू एकसाथ संसारमा रहन सक्दैनन्। त्यसैले हामी भगवानलाई जान्न सक्दैन। अरू कारणहरू पनि हेरौं। वेद भन्दछ अन्यत्र धर्माद् अन्यत्र धर्माद् अन्यत्रास्मात् कृतात् अन्यत्र भूताच्च भव्याच्च यत् तत् पश्यसि तद्वद। कठोपनिषद 1:2:14। भगवान धर्म भन्दा पनि पर हुनुहुन्छ, अधर्म भन्दा पनि पर हुनुहुन्छ, कार्य भन्दा पनि पर हुनुहुन्छ, कारण भन्दा पनि पर हुनुहुन्छ, भूत वर्तमान भविष्य भन्दा पनि पर हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं, किनकि हाम्रो अभ्यास त कार्य र कारण खोज्ने अभ्यास हो नि। अस्ति अनुमान प्रमाणको प्रसंगमा मैले बताएको थिएँ कि प्रत्येक कार्यको कारण हुन्छ। यो चराचर जगतको कारण के हो? पंच महाभूत। त्यसको कारण के हो? पंच तन्मात्रा। त्यसको कारण के हो? अहंकार। त्यसको कारण के हो? महान। त्यसको कारण के हो? प्रकृति। त्यसको कारण के हो? भगवान। त्यसको कारण भगवानको कारण नै छैन। भगवान धर्म भन्दा पर हुनुहुन्छ। उहाँले आएर अवतार कालमा कुनै पुण्य कर्म गर्नुभयो भने त्यसको फल मिल्दैन, किनकि धर्म भन्दा पर हुनुहुन्छ। त्यसैगरी अधर्म भन्दा पनि पर हुनुहुन्छ। यदि उहाँले पाप कर्म गरेको देखियो भने त्यसको पनि उहाँलाई फल मिल्दैन। भगवान वर्तमान भूत र भविष्य भन्दा पर हुनुहुन्छ। हाम्रो इन्द्रिय मन बुद्धि यही भूत वर्तमान भविष्यमै बाँधिएको छ, कालको अधीनमा छ। भगवान काल भन्दा पर हुनुहुन्छ। हामी भगवानलाई जान्न सक्दैन। त्यसैगरी वेद भन्दछ भगवानको जन्म हुँदैन। अजायमानो, यजुर्वेद 31:19। यसको अर्थ के हो? अज को मतलब हो अजन्मा। भगवानको जन्म हुँदैन। अजोपि सन्न बेयात्मा भूतानामीश्वरोपि सन्। गीता 4:6। भगवानको जन्म हुँदैन। ब्रह्म जो व्यापक बिरज अज अकल अनिह अभेद। तुलसीदासी महाराजले पनि बताउनु भयो भगवानको जन्म हुँदैन। वेदव्यासजीले पनि बताउनु भयो न विद्यते यस्य च जन्म कर्म वा। भागवत 8:3-8। भगवानको जन्म कर्म हुँदैन। यो त हामीले बुझ्यौं कुन ठुलो कुरा हो, भगवानको जन्म नहुने रहेछ। एउटा चिज चाहिँ बुझ्यौं, होइन होइन। त्यही वेद मन्त्रमा जुन अघि यजुर्वेदको मन्त्र लिएको थिए, अजायमानो बहुधा विजायते तस्य योनिम परिपश्यन्ति धीरा। अजन्मा हुनुहुन्छ भगवान, तर अनन्त जन्म भएका छन्। गीताको त्यही श्लोकमा प्रकृतिम स्वामधिष्ठाय सम्भवाम, जन्म लिनुहुन्छ भगवानले। गीता 4:6। वेदव्यासजीले पनि बताउनु भयो भागवतमा अवताराय संख्यया। भागवत 1:3-26। असंख्य जन्म भए, अवतार भए। तुलसीदासजी महाराजले पनि बताउनु भयो जब जब होई धर्म की हानि बाढ़ई असुर अधम अभिमानी तब तब प्रभु धरी विविध शरीरा। जन्म लिनुभयो भगवानले। ध्यान दिनुहोस्, दुवै सँगसँगै र दुवै नित्य। आजसम्म भगवानको जन्म नै भएको छैन, यो पनि ठीक हो। र आजसम्म भगवानका अनन्त जन्म भए, यो पनि ठीक हो। भगवानले त स्पष्ट बताउनु भएको छ जन्म कर्म च मे दिव्यम। मेरो जन्म हुन्छ अर्जुन। 4:9 गीता। धर्म संस्थापनार्थाय सम्भवामि। 4:8 गीता। जन्म लिन्छु म, अवतार लिन्छु। बहुनी में व्यतीतानि जन्मनानि तब च अर्जुन। अर्जुन तेरा पनि मेरा पनि अनन्त जन्म बिते, भगवानको बाणी हो यो। गीता 4:5।
यसको मतलब भगवानको जन्म हुन्छ, तर जन्म हुँदैन, दुवै सँगसँगै हो। एउटा कुरा ध्यान दिनुस् यहाँनिर, भगवानको जन्म प्राकृत हुँदैन, यो बुझिरहनुस्। हाम्रो जन्म प्राकृत जन्म हुन्छ। प्राकृत जन्म भन्नाले आमाको गर्भमा जब वीर्य जान्छ, वीर्य र रजको सम्मिश्रण हुन्छ, त्यसपछि त्यहाँ शरीर बन्छ, त्यसमा आत्मा प्रवेश गर्छ, यस प्रकारले जन्म हुन्छ हाम्रो प्राकृत जन्म। भगवानको यस्तो जन्म हुँदैन। भागवत पढ्नु होला, त्यहाँ विस्तारमा वेदव्यासजीले उल्लेख गर्नुभएको छ। माता देवकीलाई यही लाग्छ, जसरी साधारण महिलालाई जस्तो जस्तो अनुभव हुन्छ, सबै अनुभव उहाँलाई हुन्छ, तर त्यो गर्भमा भगवान हुनुहुन्न, एउटा वायु हुन्छ केवल। जब अवतरणको समय हुन्छ तब भगवान प्रकट हुनुहुन्छ। भगवानलाई कहीँ बाहिरबाट आउनुपर्ने हो र गोलोकबाट कुनै विमान चढेर? भगवान त सर्वव्यापी हुनुहुन्छ, त्यसैले प्रकट हुनुहुन्छ त्यही चतुर्भुज स्वरूपमा, चारवटा भुजा दर्शन दिनुहुन्छ, पूर्व जन्मको याद गराउनुहुन्छ देवकी वसुदेवलाई। त्यसपछि यो ठान्नुहुन्छ कि अब वात्सल्य प्रेम रस प्रदान गर्नको निम्ति मलाई बालक बन्नु छ। त्यसपछि बालक बन्नुहुन्छ, उहाँको काखमा जानुहुन्छ, मुस्कुराउनुहुन्छ पहिले बकाइदा। अब बाल लीला गर्ने ठान्नु भयो। अब देवकी वसुदेवलाई पनि बिर्साइदिनु भयो, भुलाइदिनु भयो र आफू पनि रुन थाल्नु भयो। यस प्रकारले उहाँको जन्म हुन्छ, दिव्य। त्यसैले यहाँ मैले बताउन खोजेको कुरा के हो भने, भगवानको जन्म हुँदैन एक, यो पनि सही हो, अनन्त जन्म भए यो पनि सही हो। यस प्रकारले विरोधी कुराहरू भगवानको बारेमा हामी सुन्दछौं शास्त्रमा। त्यसै गरी अझै अगाडि आउनुहोस्, भगवानका कुनै पनि इन्द्रियहरू छैनन्। सर्वेन्द्रिय गुणावासम सर्वेन्द्रिय विवर्जितम, श्वेताशतरोपनिषद 3:17। भगवानका कुनै पनि इन्द्रिय छैनन्। यो कुन आश्चर्यको कुरा भएर संसारमै पनि एउटा व्यक्तिको आँखा छैनन्। अझै ध्यान दिनुहोस्, आँखा छैन तर देख्नुहुन्छ, यो आश्चर्यको कुरा हो। सर्वेन्द्रिय गुणावासम सर्वेन्द्रिय विवर्जितम, गीतामा पनि भगवानले बताउनु भएको छ, गीता 13:14। इन्द्रिय छैनन् कुनै पनि, आँखा छैन भगवानको, कान छैन, नाक छैन, मुख छैन, जिब्रो छैन, छाला छैन, केही पनि छैन, तर सबै इन्द्रियको विषय ग्रहण गर्नुहुन्छ। अपाणिपादो जवनो ग्रहीता पश्यत्य चक्षु सशृणोत्य कर्णः सवेत्ति वेद्यं न च तस्यास्ति वेत्ता तमाहुरग्र्यं पुरुषं महान्तम, श्वेताशतरोपनिषद 3:19। यसको मतलब, यसको अर्थ तुलसीदासजी महाराजले रामचरितमानसमा जस्ताको तस्तै अनुवाद गरिदिनु भएको छ। बिनु पग चलै सुनै बिनु काना, कर बिनु कर्म करै विधि नाना, आनन रहित सकल रस भोगी, बिनु जीवा बक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रह घ्राण बिनु बास असेखा, असि सब भांति अलौकिक करनी, महिमा जासु जाहि नहीं बरनी। भगवानको आँखा छैन तर देख्नुहुन्छ, कान छैन तर सुन्नुहुन्छ। आश्चर्यजनक कुरा हो, हामी जान्नै सक्दैनौँ, बुझ्नै सक्दैनौँ। संसारमा कसैले यस्तो भन्यो भने हामी पागल भन्छौँ। उहाँ अन्धो हुनुहुन्छ तर देख्नुहुन्छ भने हामी त्यसलाई पागल भन्छौँ नि, कस्तो पागल रहेछ, अन्धो हुनुहुन्छ भन्छ अनि देख्नुहुन्छ भन्छ। तर भगवानको यस्तै छ, आँखा छैन तर देख्नुहुन्छ। र यो पनि होइन, अझै के हो, सहस्र शिरखा पुरुषः सहस्राक्षः सहस्रपात। भगवानका हजारौं शिर छन्, हजारौं आँखा छन्, सबै इन्द्रिय हजारौं के अनन्त अनन्त छन्। पुरुष सूक्तको पहिलो मन्त्र हो यो। यजुर्वेदमा पनि छ 31:1, श्वेताशतरोपनिषदमा पनि छ 6:14,
3:14। यस प्रकारले विचित्र विचित्रको कुरा छ भगवानको बारेमा। एकातिर इन्द्रिय छैन तर इन्द्रियको विषय ग्रहण गर्नुहुन्छ, फेरि अर्कोतिर अनन्त इन्द्रिय छन्। र अझै रमाइलो कुरा बताउँछु म, भगवानको आँखा छैन भन्ने त बुझ्यौं, आँखा छ भन्ने पनि बुझ्यौं। भगवान त्यही आँखाले देख्नुहुन्छ पनि, त्यही आँखाले सुन्नुहुन्छ, त्यही आँखाले सोच्नुहुन्छ, त्यही आँखाले डिसिजन लिनुहुन्छ, त्यही आँखाले हिँड्नुहुन्छ। एउटै इन्द्रियले सबै कार्य गर्नुहुन्छ र बिना इन्द्रिय पनि सबै कार्य गर्नुहुन्छ। यस्तो देख्नुहुन्छ भगवानले कि अनन्त कोटि ब्रह्माण्डमा प्रत्येक ब्रह्माण्डको, प्रत्येक लोकको, प्रत्येक देशको, प्रत्येक टोल टोलमा रहेका प्रत्येक कणलाई एकैचोटि भगवानले देख्नुहुन्छ। सुन्न पनि अनन्त कोटि ब्रह्माण्डमा कहीँको पनि आवाज भगवानले निरन्तर सुन्नुहुन्छ। त्यसैले भगवानलाई हामी जान्न सक्दैनौं, यहाँनेरि समस्या है। त्यसै गरी अझै अगाडि बढ्नुहोस्। भगवानले कार्य गर्नुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। सो कामयत् बहुश्याम प्रजायेति स तपो तप्यत स तपस्तप्त्वा इदग्वं सर्वं सृजत् यदिदं किंच तत्सृष्ट्वा तदेवानु प्राविशत्। तैत्तिरीयोपनिषद 2:6। भगवानले सोच्नुभयो, सोच्नु पनि एउटा कार्य हो। तपस्या गर्नुभयो, सृष्टि गर्नुभयो, अनन्त कोटि ब्रह्माण्ड, ती प्रत्येक ब्रह्माण्डको प्रत्येक कणमा व्यापक हुनुभयो, आफै प्रविष्ट हुनुभयो। भगवानले कार्य गर्नुभयो। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्षः सर्वभूताधिवासः साक्षी चेता केवलो निर्गुणश्च। श्वेताशतरोपनिषद 6:11। सृष्टि मात्रै गर्नु भएन, प्रत्येक जीवात्मा भित्र बसेर उसको प्रत्येक कर्मको हिसाब राख्नुहुन्छ भगवानले। त्यो कर्मको निश्चित समयमा निश्चित स्थानमा फल प्रदान गर्नुहुन्छ। यो त कति ठुलो कार्य हो। सोच्नुहोस् त, अनन्त जीवहरू छन्, प्रत्येक जीवको अनन्त जन्मको प्रत्येक संकल्पको हिसाब राख, त्यसको फल देऊ। यो चराचर सृष्टिलाई स्थित पनि उहाँले गर्नुहुन्छ, प्रलयको समय आएपछि लय पनि उहाँले नै गर्नुहुन्छ। र जो भक्त छन् उनीहरूको योगक्षेम वहन पनि भगवान गर्नुहुन्छ। अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। गीता 9:22। भगवानले योगक्षेम वहन गर्नुहुन्छ भक्तहरूको। योगक्षेम भन्नाले जे प्राप्त भएको छैन त्यो भगवानले दिनुहुन्छ र जे प्राप्त भइसक्यो त्यसको रक्षा गर्नुहुन्छ। यसको मतलब यति धेरै कार्य गर्नुहुन्छ भगवानले, त्यसैले भगवान के हुनुहुन्छ? कर्ता हुनुहुन्छ। तर साथसाथै भगवानले केही पनि गर्नुहुन्न। ध्यान दिनुहोस्, यो आश्चर्यको कुरा। ज्ञाज्ञौ द्वावजा निसावजा हेका भोक्तृभोग्यार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो ह्यकर्ता। श्वेताशतरोपनिषद 1:9। अकर्ता हुनुहुन्छ भगवान। अकर्ता भन्नाले केही पनि गर्नुहुन्न। न विद्यते यस्य च जन्म कर्म वा। भगवानको कुनै कर्म हुँदैन। भागवत 8:3-8। एकातिर भगवानले अनन्त कार्य गर्नुहुन्छ, एकातिर भगवान के हुनुहुन्छ? अकर्ता हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न बुझ्न सक्दैनौं।